सौरेनी बजार बीचको एउटा घरमा आज अचानक आग लागि भएको समाचार अघि आएको छ। सौरेनी बजार निवासी अर्जुन कुमार प्रधानको घरमा आगजनी भएको छ भने उक्त आगजनीले कति सम्पत्ति नष्ट भयो यसको विस्तृत जानकारी आउन बाँकी रहेको छ। ये चूल्हा का आग होता ना ओ घूम से हां ये झीगरा सो को भी तो बात है गाक से फोन कर देख से फायर ब्रिगेड ला अगी Okay.